यति बेला हामीसँग नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुडाकर भट्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। गुडाकरजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। राष्ट्र बैंकले अब यो कोरोनाको सङ्कटले पार्न सक्ने प्रभावको विषयमा क्षेत्रगत रूपमै अनुसन्धान गरिराखेको र त्यसपछि चाहिँ पूर्ण रूपमा कुन क्षेत्रमा कति प्रभाव पर्यो र त्यस अनुसार चाहिँ निर्धारण गर्ने के चाहिँ राहत प्याकेजको भन्ने कुरा आइराखेको थियो। यहाँहरूले सकाइसक्नु भयो त्यो अनुसन्धानको विषय कि अहिले पनि चलिराखेको छ? राम्रो प्रश्न उठाउनुभयो। अहिले हामी अर्थतन्त्रमा के असहज अवस्थाबाट गुज्रिरहेको हामी सबैलाई विदितै छ। विगत 3 वर्षदेखि हामीले जुन किसिमले उच्चात्मक ढङ्गले उच्च आर्थिक वृद्धिको बाटो समातिरहेका थियौँ, 7.3% हाम्रो औसतमा आर्थिक वृद्धि हासिल गरेको 3 वर्षको अवस्था, मूल्य वृद्धि नियन्त्रणमा रहेको र गत आर्थिक वर्षमा बाह्य क्षेत्र व्यवस्थापनमा के दबाव हुँदाहुँदै पनि चालु आर्थिक वर्षको 8 महिनासम्म बाह्य क्षेत्र व्यवस्थापन सन्तुलनमा रहेको, विशेष गरी भुक्तानी सन्तुलनमा रहेको अवस्था हो। यो अवस्थाको माझबाट अहिले हामीलाई चाहिने जुन यो कोभिडको इम्प्याक्टका कारणले गर्दाखेरि अर्थतन्त्रमा असर पर्ने देखिएको छ। यो विषयमा हामी अध्ययन गरिरहेछौँ। यो अध्ययन निरन्तर चल्ने प्रक्रिया हो, किनकि मुख्यतया के छ भन्नुहुन्छ भने कोभिडको इम्प्याक्ट कति पर्छ भन्ने हेर्नका लागि हामीले घरभित्रै बस्नुपर्ने जुन व्यवस्था लागू गरेका छौँ, सामाजिक दूरी कायम गर्नुपर्ने व्यवस्था लागू गरेका छौँ, यो व्यवस्था हामी कतिसम्म यसलाई लानुपर्ने हुनसक्छ, कोभिडको कुन स्टेजमा हामी छौँ, यी सबै कुराहरू महत्त्वपूर्ण छन्। र त्यस भएर अहिले प्रारम्भिक रूपमा हामीले केही अध्ययन गरिकन, आन्तरिक रूपमा गृहकार्य गरिकन नेपाल राष्ट्र बैंकले केही पोलिसी मेजर्स पनि लिइरहेछ। जस्तो हामीले यो चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पनि केही कुराहरू इङ्गित गऱ्यौँ यो फागुनमा। र त्यति बेलै हामीले चाहिँ 3-4वटा सेक्टरमा सम्भावित रूपमा असर पर्न सक्छ, अलिकति बढी असर पर्न सक्छ भनेर हामीले त्यति बेला आकलन गरिसकेका थियौँ। जस्तो पर्यटन क्षेत्रमा, यातायात क्षेत्रमा र तपाईँको थोक तथा खुद्रा व्यापारको क्षेत्रमा पनि केही प्रभाव पर्छ। विशेष गरी निर्माणसित सम्बन्धित उद्योगहरू र कच्चा पदार्थको उपयोग गरिकन तयारी वस्तु निर्माण गर्ने उद्योगहरू प्रभावित हुन्छन् भन्ने आकलन हामी अर्धवार्षिक समीक्षामा गऱ्यौँ। त्यति बेला पनि केही मेजर्सहरूलाई हामीले लियौँ। त्यसपछि चैत महिनामा नेपाल राष्ट्र बैंकले फेरि अर्को परिपत्र जारी गरिकन विशेष गरिकन अनिवार्य नगद अनुपात बैंकहरूले नेपाल राष्ट्र बैंकमा राख्नुपर्ने जुन निक्षेपको 4% रकम नेपाल राष्ट्र बैंकमा राख्नुपर्ने हुन्थ्यो तरलता व्यवस्थापनका लागि, र कुनै तरलता कुनै आकस्मिकता आइपर्छ त्यसलाई व्यवस्थापन गर्नका लागि पनि भनेर त्यसलाई हामीले 3% कायम गऱ्यौँ। 3% कायम गर्दा बजारमा करिब बैंकिङ प्रणालीमा थप 35 अर्ब तरलता प्रवाह भएको थियो। र त्यो तरलता प्रवाह भइसकेपछि बैंक वित्तीय संस्थाहरूलाई दुईवटा कुराहरू त्यसमा सहज भएको थियो। र त्यसले उहाँहरूले ऋणीलाई चार्ज गर्ने ब्याज पनि घटाउन मद्दत पुग्छ भन्ने हाम्रो आकलन हो त्यति बेला। त्यस बेला विशेष गरिकन अन्तर्ब्याङ्क ब्याज दर त्यसले घटाउन मद्दत पुर्यायो। त्यसै गरिकन बैंकहरूको जुन अन्तर्ब्याङ्क सापटीको आवश्यकता हुन्छ त्यसलाई घटायो। र त्यस्तो भनेको ब्याङ्कहरूले त्यसरी 4% बिन्दुबाट 3%मा अनिवार्य नगद मौद्दातलाई घटाइसकेपछि जुन उब्रेको 1% बराबरको 35 अर्ब थियो, त्यो तत्काल ब्याङ्कहरूले नेपाल सरकारले जारी गरेको ऋणपत्रहरूमा, सुरक्षण पत्रहरूमा लगानी गर्ने अवसर पाउनुभयो। र यसले ब्याङ्कहरूलाई केही हदसम्म त्यति बेला राहत पुर्याउने र त्यसले तदनुरूप उहाँहरूले चाहिँ ऋणीलाई त्यसलाई पासन गर्ने भनेर राष्ट्र बैंकले के व्यवस्था गर्यो त भन्नुहुन्छ भने चैत मसान्तमा तिर्नुपर्ने किस्ता, जसको सामा तथा ब्याज चैत मसान्तमा तिर्नुपर्ने हुन्थ्यो, त्यसलाई 28 तिरे हुन्छ भन्ने किसिमको व्यवस्था गरियो। किनकि हामी असहज अवस्थामा थियौँ, बन्द व्यापार बन्द भएको अवस्था थियो। त्यसै गरिकन हामीले जसले चैत महिनाभित्र आफ्नो सामा ब्याज तिर्न सक्नुहुन्छ, किस्ता तिर्न सक्नुहुन्छ, विशेष गरी तिर्न सक्नुहुन्छ भने उहाँले ब्याजमा पाउने जुन ब्याज तिर्नुपर्छ त्यसमा 10% छुट पाउनुहुन्छ भनेर पनि हामीले घोषणा गऱ्यौँ र त्यसलाई कार्यान्वयनमा ल्याउनुभयो। त्यसपछि अब हाम्रो विशेष गरिकन पर्यटन क्षेत्र बढी प्रभावित भएको देखिएको भएर पर्यटन क्षेत्रसित सम्बन्धित उद्योगहरूलाई चालु पुँजी कर्जा सहज ढङ्गले उपलब्ध गराउने व्यवस्था गऱ्यौँ हामीले। त्यसै गरिकन औषधिसित सम्बन्धित उद्योगहरूलाई चालु सहज ढङ्गले उपलब्ध गराउने व्यवस्था गऱ्यौँ। र यो मात्रै फेरि थप सर्कुलर जारी भएको छ। यो विषयमा थप परिपत्र जारी भएर बैंक संस्थाहरूले यो चौमासमा आफ्ना केही तोकिएका क्षेत्र बाहेकका ऋणीहरू जुन क्षेत्र हामीलाई लाग्छ अहिलेको यो बन्दाबन्दीको अवस्थामा, अहिलेको यो असहज अवस्थामा पनि धेरै प्रभावित भएका छैनन् भन्ने लाग्छ भने ती क्षेत्र बाहेक विशेष गरिकन त्यसमा तपाईँको खाद्यान्नको पसलहरू, औषधि पसलहरू लगायतका केही हामीले तोकेर राखेका जुन सेक्टर छ इकोनोमीको, त्यो सेक्टर बाहेकका अरू क्षेत्रहरूमा बैंक वित्तीय
संस्थाहरूले ऋणको अब यो त यहाँहरूले गरिराखेको खास गरी पोलिसी मेजर्सको कुरा, त्यस्तै गरी अहिले जुन सङ्कटसँग जुझ्नको लागि राष्ट्र ब्याङ्कले गरिराखेको अनुसन्धान र त्यसपछि त्यसको निष्कर्ष अनुरूप यहाँहरूले चालिराखेको कदम बाहेक चाहिँ अहिले रेमिट्यान्स जो खास गरी विप्रेषण आप्रवाहको स्थिति चाहिँ के छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। हो, अब हिजोको सर्कुलरको विषयमा मैले तपाईँलाई भन्दै थिएँ, त्यो तपाईँहरूले जानकारी पाइसक्नु भयो होला। ठिक छ, अब विप्रेषण आप्रवाह 8 महिनासम्मको अवस्था सन्तोषजनक हो। यो आर्थिक वर्षको 8 महिनासम्म विप्रेषण आप्रवाह 592 अर्ब भित्रिएको थियो। गत आर्थिक वर्षको त्यही 8 महिनामा 582 अर्ब भित्रिएको थियो। र गत वर्ष विप्रेषण आप्रवाहको वृद्धि दर उच्च रहेको अवस्था थियो। त्यसका पछाडि 3-4वटा महत्त्वपूर्ण कारणहरू गत आर्थिक वर्षमा भएका थिए। नेपाल सरकारले भन्सारमा सन्दर्भ मूल्य कायम गर्यो र त्यो सन्दर्भ मूल्य रेफरेन्स प्राइस कायम गरिसकेपछि अनौपचारिक क्षेत्रबाट हुने जुन व्यापार छ त्यो निरुत्साहित भइकन त्यसका लागि प्रयोग हुने रेमिट्यान्स पनि फर्मल च्यानलमा आउन मद्दत पुगेको थियो। त्यो त्यसमा सन् 2019मा हाम्रो खाडी मुलुकहरू विशेष गरी रेमिट्यान्सको हाम्रो सोर्स कन्ट्रिजहरू जुन छ त्यहाँको आर्थिक वृद्धि दर उच्च रहेको अवस्था थियो र त्यसको कारणले पनि गत आर्थिक वर्ष उच्च दरमा रेमिट्यान्स वृद्धि भएको थियो। त्यसै गरिकन गत आर्थिक वर्षमा नेपालमा पनि बैंकहरूले निक्षेपमा दिने ब्याज उच्च दिनुभएको थियो र त्यो निक्षेपको ब्याज दर उच्च हुँदाखेरि पनि बाहिर बसेको मान्छेहरूलाई देशभित्र पैसा पठाएर ब्याङ्कमा राख्न के प्रत्यक्ष वा परोक्ष रूपमा इन्सेन्टिभ दिएको थियो। र चौथो कुरो, गत वर्ष हाम्रो मुद्रा ठुलो दरमा अवमूल्यन भएको थियो अथवा अमेरिकी डलर बलियो भएको थियो। यी सबै कारणहरूले गर्दाखेरि गत वर्ष रेमिट्यान्सको बेस, त्यसको आधार नै उच्च भएको थियो र त्यस्तो उच्च आधार भएको रेमिट्यान्सको पृष्ठभूमिमा यो आर्थिक वर्षमा पनि हामीले त्यही रेमिट्यान्स 8 महिनासम्म प्राप्त गर्नु भनेको उपलब्धि नै थियो रेमिट्यान्सको सन्दर्भमा। त्यसो भए पृष्ठभूमिमा यी कुरा तपाईँलाई यहाँ राखेँ। 582 अर्बको गत आर्थिक वर्षको 8 महिनाको रेमिट्यान्स थियो भने यो आर्थिक वर्षको 8 महिनामा 592 अर्ब रेमिट्यान्स आयो र रेमिट्यान्स आप्रवाहको अवस्था सन्तोषजनक थियो। अब पछिल्लो समय स्वाभाविक रूपमा असहज अवस्था उत्पन्न भएको छ। हाम्रो रेमिट्यान्स सोर्स कन्ट्रिजहरू, रेमिट्यान्स सोर्स इकोनोमी विशेष गरिकन गल्फ कन्ट्रिजको आर्थिक वृद्धि दर 3देखि 4% खुम्चिने भन्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। यसरी सोर्स कन्ट्रिजमै उनीहरूको आर्थिक वृद्धि दर खुम्चिने भइसकेपछि त्यसको प्रभाव हाम्रो रेमिट्यान्समा पनि पर्छ। अहिले मुलुकमा कोभिडले बढी आफ्नो प्रभाव जमाइरहेछ, कोभिडको सङ्क्रमण बढिरहेछ र त्यो सङ्क्रमण बढ्न गएका कारणले गर्दाखेरि हामीलाई केही असहजता रेमिट्यान्समा हुन्छ। अब यो रेमिट्यान्स आगामी दिनमा जुन हिसाबबाट हामीले रेमिट्यान्स विगतका वर्षमा प्राप्त गरिरहेका थियौँ त्यही किसिमको आगामी दिनमा प्राप्त गर्नका लागि केही चुनौती चाहिँ यानी अगाडि जस्तो परिपत्रको कुरा पनि केही रूपमा बताउँदै हुनुहुन्थ्यो र ब्याज दरको कुरा पनि आइराखेको थियो। धेरै जसो उद्योगीहरूसँग कुराकानी गर्दाखेरि यो ब्याज दरको विषय कतिमा कायम राख्ने भन्ने विषय त्यो पहिलेदेखि नै त्यो बहसको विषय त थियो नै। पछिल्लो समय चाहिँ यो अङ्क घटाउनु पर्यो भन्ने कुरा पनि आइराखेको थियो। राष्ट्र ब्याङ्कले चाहिँ यो विषयमा के सोचिराखेको छ र निश्चित क्षेत्रलाई, जस्तो यहाँले अगाडि भन्दै हुनुहुन्थ्यो पर्यटन क्षेत्र जो जडी अलिक बढी प्रभावित भएको क्षेत्रको लागि चाहिँ त्यो राहतको प्याकेजको रूपमा पनि त्यो गर्न सकिने भन्ने कुरा पनि आइराखेको थियो। ऋण तिर्ने समयलाई चाहिँ अलि लम्ब्याउने कुरा पनि आइराखेको थियो। यो विषयमा चाहिँ त्यो घटाउने नै भन्ने विषयमा चाहिँ के छ, आजको दिनमा कति जति उपयुक्त होला भन्ने लाग्छ ब्याज दर? मैले अघि नै त्यो विषयमा प्रकाश पार्न खोजिरहेको थिएँ। हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले परिपत्र जारी गरिकन यो चौथो त्रैमासमा तिर्नुपर्ने ब्याजमा 2% बिन्दुले घटाउने। कसैको ब्याज 12% थियो भने अब उसले 10% तिर्नुपर्ने, तर त्यहाँ केही तोकिएका क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई छोडेर ती क्षेत्रभरिका के हुन् भन्नुहुन्छ भने अहिलेको असहज अवस्थामा पनि ती क्षेत्र धेरै प्रभावित छैनन् भन्ने आकलनका आधारबाट अन्य क्षेत्रहरूका ऋणीहरूले तिर्नुपर्ने ब्याजमा 2% बिन्दुले यो चौथो त्रैमासको अर्थात् वैशाखदेखि असारसम्म तिर्नुपर्ने ब्याजमा उहाँहरूलाई 2% बिन्दुले छुट दिने भन्ने व्यवस्था हिजोदेखि जारी भएको छ है। त्यसै कारण वैशाख र जेठमा तिर्नुपर्ने उहाँहरूको ऋणको जुन किस्ता थियो त्यसलाई असारसम्मका लागि सारिएको छ। यो हिजो मात्रै जारी भएको परिपत्रले तपाईँले उठाउनुभएका कुराहरू सम्बोधन गरिसकेको छ। अब यसको अलावा चाहिँ यहाँले योभन्दा अघिल्लो पटक यहाँसँग हामीले कुराकानी गर्दाखेरि चाहिँ यो कोरोनाको सङ्कटको विषयमा यसको नकारात्मक प्रभाव त छँदैछ, तर यसको सकारात्मक प्रभावको विषयमा पनि चर्चा हुनुपर्छ। देशमध्ये चाहिँ यहाँले जो वैदेशिक रोजगारीमा भएको त्यहाँ रोजगारीको अवसर कटाउँदै हुँदाखेरि देशमा फर्किएको युवालाई देशभित्रै रोजगारीको अवसर सिर्जना गरियो भने दीर्घकालीन रूपमा हामी आत्मनिर्भरतातर्फ उन्मुख हुनको लागि त्यसले मद्दत पुर्याउँछ भन्नुभएको थियो। भनिसके यो बाटोतर्फ अग्रसर हुनको लागि राष्ट्र ब्याङ्कले नीतिगत रूपमा त्यस्तो केही गर्दैछ? 2-3वटा कुराहरू यहाँनिर हामीले ध्यानमा के राख्नुपर्छ भन्नुहुन्छ भने अहिलेको यो असहज अवस्था, हामी स्वास्थ्य सङ्कट र आर्थिक सङ्कट दुईवटा
सङ्कटबाट एकैपटक गुज्रिरहेका छौँ। यो विश्व इतिहासमै पछिल्लो 100 वर्षको इतिहासमा पहिलोपटक हामी यो सङ्कटबाट गुज्रिरहेका छौँ। सम्पर्क विच्छेद भएको छ र हामी सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। मुख्य गरी त पछिल्लो समय कोरोनाले निम्त्याइराखेको सङ्कट र आर्थिक रूपमा परिराखेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्नको लागि र त्यसको व्यवस्थापनको लागि राष्ट्र ब्याङ्कले चालिराखेको कदमको विषयमा चाहिँ हामीले राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्टसँग संवाद गरिराखेका थियौँ र उहाँले हिजो मात्र राष्ट्र ब्याङ्कले गरेको परिपत्र जसमा चाहिँ केही निश्चित क्षेत्र जो चाहिँ अलि बढी प्रभावित भएको छन् त्यसमा चाहिँ 2 अङ्कले त्यो ब्याज दर कटौतीको कुरा पनि गरिराख्नु भएको थियो र उहाँ पुनः सम्पर्कमा आइसकेको हामीले सूचना प्राप्त गरेका छौँ। गुडाकरजी, यहाँले आफ्नो कुराहरू राख्दै हुनुहुन्थ्यो कसरी चाहिँ यो समयमा पनि यसलाई सदुपयोग गर्दै देशलाई चाहिँ आत्मनिर्भरतातर्फ उन्मुख गराउनुपर्छ भन्ने सन्दर्भमा यहाँको धारणा कृपया राखिदिनुहोस् न। विप्रेषण आप्रवाह प्रभावित भएको अवस्था छ र हाम्रो वैदेशिक रोजगारीमा गएको श्रम शक्ति देशभित्र फर्किने र फर्किरहेको अवस्था छ र यो प्रतिकूलताका बावजुद पनि हामीले यसलाई अवसरको रूपमा उपयोग गर्नुपर्छ भन्ने विषयमा हामी सबै सहमत छौँ। मैले अघि यहाँलाई विश्व इतिहासमै हामी 2 किसिमको सङ्कट, स्वास्थ्य सङ्कट र आर्थिक सङ्कटबाट एकैपटक गुज्रिरहेछौँ र यो 100 वर्षको इतिहासमा पहिलोपटक यस्तो देखिएको छ भन्ने आम अहिले विश्लेषण भइरहेछ। र यो पृष्ठभूमिमा अहिले हामीले नेपालमा आफ्नै आत्मनिर्भर भएर के गर्न सक्ने क्षेत्रहरू छन् र मुख्यतया अहिलेको सङ्कटले विश्वका हरेक मुलुकलाई एउटा के पाठ पढाएको छ भन्नुहुन्छ भने हामीले फुड सिक्युरिटी र इनर्जी सिक्युरिटीमा आत्मनिर्भर गर्नुपर्छ। अत्यावश्यक खाद्य पदार्थको उत्पादन देशभित्र गर्न सक्नुपर्छ र इनर्जीको ऊर्जाको स्रोतहरू पनि देशभित्रको उपयोग गर्नुपर्छ, त्यसलाई पहिला हुनुपर्छ भन्ने कुरामा अहिले सबैतिर सहमति देखिन्छ। र हामी परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने गत आर्थिक वर्षमा हामीले करिब 20 अर्ब बराबरको पेट्रोलियम पदार्थ आयात गरेका छौँ, 24 अर्बको विद्युत खरिद गरेका छौँ भारतबाट र त्यसै गरिकन 90 अर्बको तरकारी, चामल, फलफुल, दाल, खानेतेल लगायतका वस्तुहरू आयात गरेका छौँ। र यो तथ्याङ्कले के देखाउँछ त भन्नुहुन्छ भने हामी करिब 350 अर्बको वस्तुहरू देशभित्र उत्पादन गर्न सक्छौँ। त्यसैले अहिलेको जुन यो सङ्कटले हामीलाई भोलि मध्यकाल हामीलाई समस्या होला 6-8 महिना हामीले चाहिँ कृषिजन्य वस्तुमा बढी फोकस गर्नुपर्ने हुनसक्छ, तर एउटा निश्चित समयपछि 2 वर्ष 3 वर्षपछि हामीले यी वस्तुहरूलाई स्वदेशभित्र उत्पादन गर्न सक्यौँ भने एकातिर आयात प्रतिस्थापन हुन्छ, आयातलाई व्यवस्थापन गर्न सकिन्छ र जुन अहिले रेमिट्यान्स आप्रवाहमा परेको जुन सक छ, जुन धक्का पर्छ, जुन असहजता उत्पन्न हुँदैछ त्यसलाई पनि हामी सहज ढङ्गले अगाडि बढाउन सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ भन्ने अवसर दिन्छ। यसका लागि हामीले शक्तिलाई प्रशिक्षित बनाउने, हाम्रो कृषिलाई आधुनिकीकरणको दिशामा लैजाने, त्यसै गरिकन हाम्रो जुन पेट्रोलियम पदार्थको परनिर्भरता ठुलो छ त्यसलाई पनि हामीले प्रतिस्थापन गर्दै जाने हो भने त्यसलाई हामीले अवसरको रूपमा उपयोग गर्न सक्छौँ। दोस्रो कुरो, जहाँसम्म रेमिट्यान्स नआउँदा भोलि हामीलाई चाहिँ साह्रै ठुलो सङ्कट पर्छ कि भन्ने एउटा जुन आकलन भइरहेछ त्यसलाई पनि हामीले अर्को किसिमबाट व्याख्या र विश्लेषण पनि गर्नुपर्छ। हेर्नुहोस्, सन् 1990 को दशकमा हेर्नुहुन्छ भने नेपालको वैदेशिक ऋण कुल ग्राहस्थ उत्पादनको करिब 50% जति थियो र त्यति बेला पनि हामीले कुनै समयमा 6% को आर्थिक वृद्धि हासिल गरेका थियौँ भने अब यदि विश्लेषण आप्रवाह रोकिन्छ भने पनि हामीले अन्तर्राष्ट्रिय बहुपक्षीय दात्री निकायहरू, विकास साझेदारहरूसँगको समन्वय सहकार्यमा हामीले ऋण परिचालन गर्न सक्छौँ। त्यसका लागि अभ्यास पनि भइरहेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक, एसियाली विकास बैंक र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, यी विभिन्न जुन बहुराष्ट्रिय बहुपक्षीय दात्री निकायहरू छन् यिनीहरूको सहयोग पाउन सक्यौँ भने हामीलाई के विदेशी विनिमय सञ्चितमा पर्ने दबावलाई पनि हामीले अहिले व्यवस्थापन गर्न सक्छौँ। तर त्यसको साथसाथमा अहिले आइराखेको वैदेशिक लगानीको कुरा पनि यहाँले केही रूपमा चाहिँ अन्तर्राष्ट्रिय विभिन्न बहुराष्ट्रिय कम्पनीको विषयमा अथवा दात्री निकायको विषयमा चाहिँ कुराकानी गर्दाखेरि हामीले आजको दिनमा जसबाट हिजोको दिनमा सहयोग लिइराखेका थियौँ ती देशहरू पनि प्रभावित भइराखेको र त्यही देशलाई पनि फेरि त्यहाँको अर्थतन्त्रलाई पूर्ववत अवस्थामा पुर्याउनको लागि पनि यहाँले उल्लेख गरेका संस्थाहरूले त्यहाँ पनि काम गर्नुपर्ने होला र नेपालमा पनि फेरि तिनै संस्थाहरूले गर्दाखेरि हामीले जुन एफडिआईको कुरा हिजोको दिनमा गरिराखेका थियौँ त्यसमा त अब सङ्कुचन आउने देखियो नि, होइन? हो, अब अहिले प्रत्यक्ष वैदेशिक लगानी हामीले आकलन गरे अनुसार नआउन सक्छ, तर मैले इङ्गित गरेँ त्यो के हो भन्नुहुन्छ भने बहुपक्षीय दात्री निकायहरू, बहुराष्ट्रिय दात्री निकायहरू यिनीहरूको सहयोग चाहिँ हामी लिन सक्छौँ र त्यो सहयोगले नै हामीसित प्रशस्त उहाँसँग सम्पर्क विच्छेद भएको छ र उहाँसँग सम्पर्क स्थापित भइसकेपछि हामी मुख्य गरी त बहुपक्षीय जति पनि दात्री निकायहरू रहेका छन्, आइएमएफको कुरा, विश्व ब्याङ्कको कुरा होला अथवा अहिले पछिल्लो समय आइराखेको एसियाली विकास ब्याङ्कको कुरा, यी विभिन्न बहुपक्षीय
दात्री जुन निकायहरू रहेका छन् त्यहाँबाट पाउने सहयोगको विषयमा अथवा हामीले अन्य दात्री राष्ट्रहरूबाट पनि लिने सहयोगको विषयमा पनि आजको दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषय चाहिँ आइराखेको छ। र प्रत्यक्ष वैदेशिक लगानीको कुरा जति बेला हामीले नेपालमा चाहिँ त्यो लगानीको पुँजीको अभाव हुँदै गर्दाखेरि पनि विकास निर्माणको कामलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा पुँजीको अभाव हुँदाखेरि विदेशबाट चाहिँ पुँजी ल्याउने भन्ने कुरा नै रहिराखेको थियो र त्यसको लागि चाहिँ हामीले लगानी सम्मेलन पनि लगातार आयोजना गऱ्यौँ, तर चाहिराखेको अवस्थामा चाहिँ आइराखेको स्थिति थिएन। यति बेला उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको भन्ने कुरा आइसकेको छ, सम्पर्क विच्छेद भएको छ। उहाँसँग हामी सम्पर्कको प्रयास गरिराखेका छौँ र कोरोनाको कारणले गर्दाखेरि अतिथिहरूलाई स्टुडियोमै आमन्त्रण गरेर कुराकानी गर्ने अवस्था पनि छैन र हामी दूरसञ्चारका विभिन्न माध्यमहरूको प्रयोग गर्दै उहाँहरूसँग देशको पछिल्लो अवस्थाको विषयमा संवाद गरिराखेका छौँ र यो संवादबाट चाहिँ देशको आजको दिनमा हाम्रो अवस्था के हो र यसलाई चाहिँ हामीले जित्नको लागि, यो सङ्कटसँग जुझ्नको लागि हामीले गर्नुपर्ने प्रयास के हो भन्ने विषयमा चाहिँ लगातार संवाद गरिराखेका छौँ। मुख्य गरी त देशको अर्थतन्त्रसँग आजको कार्यक्रममा देशको अर्थतन्त्रमा परेको प्रभाव र परिराखेको क्षति त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले गर्नुपर्ने कामको विषयमा आजको कोरोना विरुद्धको अभियान केन्द्रित रहेको छ र कोरोना विरुद्धको अभियान मार्फत यहाँहरूलाई हामीले कोरोनाको पछिल्लो अवस्थाको विषयमा त जानकारी दिइ नै राखेका छौँ। त्यसको साथसाथमा देशको अर्थतन्त्रमा परेको प्रभाव र त्यसलाई न्यूनीकरण गर्नको लागि हामी लगातार यो क्षेत्रका विशेषज्ञहरूसँग संवाद गरिराखेका छौँ र यति बेला फेरि नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्ट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब, जस्तो यहाँले अगाडि पनि कुराकानी गर्दै हुनुहुन्थ्यो प्रत्यक्ष वैदेशिक लगानीको स्थिति, त्यस्तै गरी केही विकास निर्माणको अब हाम्रो प्राथमिकतालाई पनि पुनः प्राथमिकीकरण गर्नुपर्ने भन्ने पनि केही अर्थशास्त्रीको कुरा आइराखेको छ। यहाँले आफ्नो भनाइहरू राख्दै हुनुहुन्थ्यो, कृपया निरन्तरता दिनुहोस् न। हो, अब मुख्यतया हामीले हाम्रो तुलनात्मक लाभ भएका क्षेत्रहरू कृषि, ऊर्जा यी क्षेत्रहरूमा हाम्रो प्राथमिकतालाई फेरि अझ बढी जोड दिनुपर्ने अवस्था छ र त्यसैका लागि साधन अन्तर्राष्ट्रिय दात्री निकायहरूको सहयोग पनि यतातिर सञ्चालन गर्नुपर्ने छ। त्यसै गरिकन हाम्रा विकासका पूर्वाधारहरू, ठुला विकासका परियोजनाहरूको कार्यान्वयनलाई पनि हामीले स्पिड अप गर्न सक्यौँ भने त्यसले हामीलाई उच्च आर्थिक वृद्धिको बाटोमा फेरि लैजान सहज बनाउँछ। गत 3 वर्षमा हामीले 60% आर्थिक वृद्धि हासिल गरेका थियौँ। यो आर्थिक वर्षमा केही समस्या देखिए पनि फेरि अर्को आर्थिक वर्ष हामीले त्यो गतिलाई निरन्तरता दिन सक्छौँ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यहाँहरूले गरिराखेको कामको विषयमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्ट। उहाँसँग हामीले नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय जुन अर्थतन्त्रमा परिराखेको प्रभावलाई न्यूनीकरण गर्नको लागि चालिराखेको कदमको विषयमा संवाद गऱ्यौँ र राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले परिपत्र गरिसकेको भन्ने कुरा पनि आइसकेको छ हिजो मात्र र त्यो उक्त परिपत्र मार्फत चाहिँ देशको अर्थतन्त्रलाई पूर्ववत अवस्थाभन्दा नि यो पछिल्लो समय परिराखेको क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र राहतको रूपमा चाहिँ अहिले पछिल्लो समय आइराखेको उद्योगी व्यवसायीहरूले यो ब्याज दरको कुरा, त्यसमा चाहिँ ब्याज दरको जुन दर रहेको छ त्यसमा चाहिँ न्यूनीकरण हुनुपर्ने भन्ने कुरा आइराखेको थियो भने अर्कोतर्फ जुन ऋणको किस्ता तिर्नुपर्ने समय पनि केही लम्ब्याउनु पर्ने, यो लकडाउनको स्थितिमा बाहिर निस्किने अवस्था पनि नभएको, उत्पादनको अवस्था पनि झन्डै शून्यको स्थितिमा रहेको, यो अवस्थामा चाहिँ कसरी तिर्न सकिन्छ त्यस कारणले गर्दाखेरि लम्ब्याउनु पर्ने भन्ने कुरा पनि आइराखेको थियो र दुवै कुरालाई सम्बोधन राष्ट्र ब्याङ्कले केही मात्रामा गरेको भन्ने नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुडाकर भट्टको तर्क रहेको थियो र नेपाल राष्ट्र ब्याङ्कले पनि पछिल्लो समय क्षेत्रगत रूपमै खास गरी सेक्टर वाइज नै अनुसन्धान गरिराखेको, लकडाउनको कारणले गर्दाखेरि, यो कोरोनाको सङ्कटको कारणले गर्दाखेरि देशका अर्थतन्त्रको विभिन्न क्षेत्रहरूमा, पर्यटन क्षेत्रमा के प्रभाव परिराखेको छ, यातायातको क्षेत्रमा के प्रभाव परिराखेको छ, त्यस्तै गरी उत्पादन अथवा उद्योगको क्षेत्रमा के प्रभाव परिराखेको छ भन्ने कुरालाई चाहिँ अनुसन्धान गरिराखेको र प्रत्येक क्षेत्रमा कस्तो प्रभाव पर्छ, अलिक बढी प्रभावित क्षेत्रलाई चाहिँ राहत उपलब्ध गराउने र त्यो क्षेत्रलाई पूर्ववत अवस्थामा ल्याउनको लागि काम गरिराख्ने र अर्कोतर्फ भने अलिक कम प्रभाव परेको क्षेत्रलाई, ती क्षेत्रलाई भने त्यो राहतको प्याकेज भन्दा पनि उनीहरू क्रमशः कम प्रभावित रूपमा चलिराखेका छन् भने उनीहरूलाई चल्न दिइराख्ने भन्ने कुरा पनि आइराखेको छ।